जय मसी। आज शनिबार मे 30 तारिक जेठ 16 गते। आजको शीर्षक रहेको छ अलौकिक उद्धार। यो परमेश्वरको ताजा वचन आज तपाईको लागि। प्रियहरू, मलाई जिज्ञासा छ, जीवनमा अलौकिक पक्ष भन्ने कुरा के साँच्चै अस्तित्वमा छ वा यो केवल पुरानो अन्धविश्वास, मध्ययुगीन समयको अनावश्यक अवशेष मात्र हो? तपाईँ के सोच्नुहुन्छ? हामी आफ्नो जीवनको वास्तविकता बारे सोच्दा सबै कुरा सामान्य जस्तो देखिन्छ। हामी जन्मिन्छौँ, हुर्किन्छौँ, विद्यालय जान्छौँ, अहिले जे गरिरहेका छौँ त्यो गर्छौँ र एक दिन हाम्रो पृथ्वीको जीवन समाप्त हुन्छ। यस्तै त हो जीवनको चक्र। अनि सत्य के हो भने तपाईँ अहिले आफ्नो दैनिक काम, समस्या र जिम्मेवारीसँग जुधिरहनु भएको छ। अलौकिक कुरा खोइ त धेरैलाई त्यो वास्तविक जस्तो लाग्दैन। अवश्य पनि हामी सबैलाई जीवन जिउन केही नैतिक आधार चाहिन्छ। यसै क्रममा कोही धर्मनिरपेक्ष मानवतावाद, कोही बौद्ध धर्म, इस्लाम, शिन्तो आदि जस्ता विचारहरू रोज्छन्। धेरैले क्रिस्चियन धर्म पनि रोज्छन्। तर क्रिस्चियन धर्म केवल अन्य विचारहरूसँग तुलना गर्न मिल्ने एउटा नैतिक प्रणाली मात्र होइन, यसको सार भनेको अलौकिक उद्धार हो। हिब्रू 9को 27 र 28 पदमा यसरी लेखिएको छ, हरेक मानिसले एक पटक मर्नै पर्छ अनि त्यसपछि न्याय हुनेछ। त्यसै गरी ख्रिस्टलाई धेरै मानिसहरूको पाप हटाउन एकै पटक बलिदानको रूपमा अर्पण गरियो र उहाँ दोस्रो पटक आउनु हुनेछ। तर पापको लागि बलिदान दिन होइन, उहाँ त उहाँको प्रतीक्षामा रहेका मानिसहरूलाई उद्धार दिन आउनु हुनेछ। प्रिय मित्रहरू, येशू केवल असल नैतिक शिक्षा दिने कुनै साधारण भविष्यवक्ता मात्र हुनुहुन्न, उहाँ परमेश्वरका पुत्र हुनुहुन्छ, जसले हाम्रो पापको मूल्य तिर्न क्रुसमा आफ्नो जीवन दिनुभयो, ताकि हामी परमेश्वरद्वारा धर्मी ठहरिएर पाप क्षमा पाउन सकौं र कुनै पनि राम्रो नैतिकता मात्रले तपाईलाई स्वर्ग पुर्याउन सक्दैन। किनकि स्वर्ग केवल नैतिक प्रयासले होइन, अलौकिक प्रवेशद्वारा प्रवेश गर्न सकिने स्थान हो। त्यो प्रवेशद्वार येशू हुनुहुन्छ। परमेश्वरको ताजा वचन आज केवल तपाईको निम्ति। आजको दिन तपाईको आशिषित रहोस्। परमेश्वरले तपाईलाई प्रशस्त आशिष दिउन्। जय मसीह।